डीआर प्राजुल म्याग्नेट म आज तपाईं समक्ष सफल बन्नका लागि के गुण चाहिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। संसारकै सर्वोत्कृष्ट खेलाडी ब्रुसलीको अगाडि एकजना व्यक्ति जान्छन् र भन्छन् तपाईंसँग जे ज्ञान छ नि त्यो ज्ञान मलाई पनि दिनु पर्यो भन्छन्। त्यसपछि ब्रुसली भान्साघरमा गएर दुई गिलास पानी लिएर आउँछन् र एउटा गिलासबाट अर्को गिलासमा पानी खनाउँछन्। पहिले नै त्यो गिलास भरिएको थियो, जब उनले पानी खनाउँछन् पानी बाहिर निस्कन्छ। त्यसपछि उनको अगाडि भएको त्यो व्यक्ति अचम्भित हुन्छ, ब्रुसले के गर्न खोजेका हुन्। उनले सोच्छन् यहाँ दुईवटा गिलास छ नि, यो गिलास भनेको एउटा गिलास भनेको तिमीसँग भएको ज्ञानको प्रतिनिधित्व गर्छ भने अर्को गिलास भनेको मसँग भएको ज्ञानको प्रतिनिधित्व गर्छ। यदि तिमीले मसँग भएको ज्ञान लिन चाहन्छौ भने तिमी पहिला खाली बन्नुपर्छ, तर तिमी खाली बनेर आएका छैनौ, किनभने तिमी सफल बन्न चाहेका छौ तर सफल बन्ने सङ्कल्प लिएर आएका छैनौ। जब तिमीले सङ्कल्प लिन्छौ नि तब मात्र तिम्रो अगाडि आएका जुनसुकै चुनौतीहरू पनि सामना गर्नका लागि तिमी समर्थ हुन्छौ। तिम्रो इच्छा मात्र भयो भने बाटोमा यदि विभिन्न खालका अडचनहरू आउँछन् ती अडचन आउँदा तिमी त्यो बाटोबाट भाग्छौ। तसर्थ यो प्रसङ्गबाट के हुन्छ भने यदि हामी पनि जीवनमा सफल बन्न चाहन्छौँ भने सबैभन्दा पहिला हामीमा अज्ञानताको आभास हुनुपर्छ। सुकरातले भनेका थिए यो संसारमा रहेका सबै मान्छेहरू मूर्ख छन्, म मात्र सज्जन छु, किनभने मलाई मात्र थाहा छ मलाई केही आउँदैन, यही हो, अझै मैले सिक्नु छ, अझै मैले जान्नु छ, अझै मैले धेरै कुराहरू ग्रहण गर्नु छ भन्ने आभास। सिक्ने प्यास भएका व्यक्तिहरू जीवनमा कहिले पनि असफल हुँदैनन् भन्ने ज्ञान यो प्रसङ्गले दिन्छ।